नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल रिठेल। लकडाउन र निषेधाज्ञाका कारण आम मानिसहरू घरभित्रै थुनिन बाध्य छन्। आम मानिसको जीवन रक्षाका लागि सरकारले निषेधाज्ञा गरेर जीवन बचाउने कोसिस गरिरहेको छ, तथापि कोरोना भाइरसको महामारी रोकिएको छैन, बरु झन्झन बढ्दै गएको छ। यो त्रासका बीच पनि मानिसहरू अब आफूलाई मात्र थुनेको होइन, आफ्नो धर्म, संस्कृति, आस्थालाई पनि थुन्न खोजेको भन्दै सरकार विरुद्ध आन्दोलनमा उत्रिन थालेका छन्। यसै क्रममा ललितपुरमा पुल्चोकमा यो बिहिबार मच्छिन्द्रनाथको जात्रा निकाल्ने कोसिस गर्दा त्यहाँ झडप भएको छ र झडपमा प्रहरीलाई नि पिटिएको छ, मोटरसाइकल आगजनी गरिएको छ र त्यो भिड नियन्त्रणका लागि खटिएका 18 जना प्रहरी कोरोना सङ्क्रमित भएको सम्मका सूचनाहरू पाइरहेका छन्। यसले जोखिम झन बढाएको ठानिएको छ। खासमा जो आम नागरिक छन् उनीहरूकै जीवन रक्षाका लागि गरिएका प्रतिबन्धात्मक व्यवस्था तोड्नका लागि किन नागरिक विवश भएका छन्? यसले जोखिम बढाएको छ कि छैन? किन मानिसहरू यो तहको आन्दोलनमा उत्रिन बाध्य भए? आज हामी यी र यस्तै विषयमा बहस गर्दैछौँ र यो भड्काउले कतै देशमा सामाजिक सद्भाव नै बिग्रिने त होइन भन्ने चिन्ताहरू पनि सुरु भइरहँदा यसको समाधानका उपाय के हुन् भन्ने सन्दर्भको पनि कुराकानी आज हामीले गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ एकजना अधिकारकर्मी अभियन्ता प्रेमलाल महर्जन। नमस्कार। र हामीसँग हुनुहुन्छ गृह मन्त्रालयका सहप्रवक्ता प्रेमलाल लामिछाने। नमस्कार। स्वागत छ यहाँहरू दुवैलाई। धन्यवाद। सुरुवात म प्रेमलाल महर्जनज्यू तपाईँबाट गरौँ। ललितपुर देशको चेतनाका हिसाबले अग्रस्थानमा पर्ने राजधानी काठमाडौँ उपत्यकामा पर्छ। मानिसको जीवन रक्षाका लागि सरकारले यो हदको कोसिस गरिरहेछ, तपाईँहरू त्यो सरकारका विरुद्ध झाइलाङ थाल्नुभयो किन? यो ठिक उल्टो कुरा गर्नुभयो तपाईँले। सबभन्दा पहिले मैले तपाईँको उच्चारणबाटै म चाहिँ खण्डन गर्न चाहे। होइन, उल्टो कसरी? तपाईँहरू त्यहाँ पुल्चोकमा निस्केर प्रहरीलाई नि गोदेको, मोटरसाइकल आगजनी गरे, यो के हो? त्यो म भन्छु। यो उल्टो हो त भने? त्यो भन्नु होइन, म भन्छु यो उल्टो कुरा हो। होइन, त्यो जुन किसिमले तपाईँले भर्खर चाहिँ कुरा शब्द प्रयोग गर्नु, त्यसलाई शब्दको संयोजनको लागि मात्र मैले कुरा गर्न लागेको। त्यो सुल्टे काम हो। सुल्टो पनि होइन, उल्टो पनि होइन। म तपाईँलाई भन्छु। तपाईँले त उल्टो भनिदिनु भयो नि, त्यही भएर मेरो विमति रह्यो। शब्दलाई प्रहरीलाई कुटियो, यस्तो महामारीको बीच जुलुस निकालिया छ, भिडभाड गरिया छ, यसलाई सुल्टो भन्ने? महर्जनज्यू तपाईँ जस्तो व्यक्तिले यो जुन कोभिड-19 को जुन समस्या छ यो सारा देशले भोगिराखेको कुरा हो र त्यही भोगाइकै क्रममा रहेका ललितपुरवासी एउटा चाहिँ अचम्मको परिस्थितिमा तपाईँको त्यो गुम्सिएको अवस्था छ। त्यो त देशभरिको गुम्सिया छ। कहाँ होइन होइन, कोभिड-19 को कारणले होइन। मैले त्यही कुरा तपाईँलाई शब्द संयोजन गर्नलाई मैले मिलाउन लागेको। कोभिड-19 को कारणले त गुम्सिएकै छ, सारा देश होइन सारा विश्व नै गुम्सिराखेको अवस्था छ र सरकारले यो कोभिड-19लाई नियन्त्रण गर्नको लागि, त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि सरकारले लकडाउनको घोषणा गरेको छ, कर्फ्यूको घोषणा गरेको छ, निषेधाज्ञाको घोषणा गरेको छ। सारा दुनियाँ प्र्याक्टिस गरिरहेछ। त्यो आफ्नो ठाउँमा छ, त्यसमा कसैले विमति जनाएको छैन र त्यो कुरा के हो मात्रै हो भने होइन, विमति जना पुलिसलाई कुट्न निस्किने भन्ने बाहेक छ। मैले तपाईँलाई भने सुन्नुहोस्, मेरो कुरा सुन्नै पर्ने कुरा कि 5 महिना भयो, 6 महिना हामी लकडाउनको अवस्थामा छौँ। आजको दिनसम्म हामी लकडाउनकै अवस्थामा छौँ। तर संस्कृति, धर्म, परम्परा निभाउनको लागि अत्यन्त सक्रिय र अत्यन्त तपाईँको हामी नेपाली प्रिय मान्ने, धर्म र संस्कृतिमा अत्यन्त आस्था राख्ने हामी नेपालीलाई एउटा कुराले के यो बन्दाबन्दीमा राखेको भने यो लकडाउनको बन्दाबन्दी होइन, अर्कै बन्दा संस्कृतिको बन्दाबन्दीमा राख्ने काम के भयो भने रातो मच्छिन्द्रनाथको रथ जात्रा सरकारले, प्रशासनले नमनाउनु भनिएको थियो। तर त्यहाँको एउटा चाहिँ जाति समाजले, त्यहाँको चाहिँ केही समुदायले होइन यो त मनाउनै पर्छ भनेर जबरजस्ती गरियो। प्रशासनले मनाउनु तपाईँहरू, तर यसको जिम्मेवारी सेक्युरिटीको जिम्मेवारी, स्वास्थ्य सेक्युरिटीको जिम्मेवारी कसले लिने भन्दाखेरि हामी नै लिन्छौँ भनेर तम्स्यो। ठिकै छ, स्थानीय सरकारको रूपमा ललितपुर महानगरपालिकाले जब चाहिँ जिम्मा लिन्छु भनिसकेपछि जिल्ला प्रशासनलाई आपत्ति हुनुपर्ने कुरा भएन र जिल्ला प्रशासनले तपाईँहरूले चाहिँ त्यसो शान्ति सुरक्षा म हेर्छ, तपाईँहरू आफ्नो काम तपाईँ गर्नुहोस् भनेर एउटा चाहिँ अघोषित सहमति भयो। त्यो सहमति हुँदै पनि स्थानीय सरकार
र तपाईँको यो जातीय समुदायहरूले के गर्यो भने म पनि त्यही मान्छे हो त्यही भएर सोध्दैछु त। मैले तपाईँलाई भन्छु के गर्यो भने अनिर्णयको बन्दी बनाइयो 5 महिना अक्षय तृतीया वैशाख 12 गतेदेखि आजको मितिसम्म अनिर्णयको बन्दी बनाएर पुलचोकमा रातो मचिनाटको रथलाई लावारिस अवस्थामा छोड्ने काम के प्रशासनले गरेको थियो, कुनै चाहिँ नगरवासीले गरेको थियो, कुनै आन्दोलनकारीले गरेको थियो? 5 महिना लावारिस अवस्थामा चाहिँ रथलाई छोड्ने अनि आन्दोलन भयो भनेर तपाईँको चाहिँ आरोप लगाउन पाइन्छ? अनि त्यो कसले छोडेको? म भन्छु अब त्यही त कुरा अघि नै मैले भने दुईटा फरक कुराहरू छन्। यसो गरौँ सबैलाई यसो गरौँ कसो गरौँ भने यसको पृष्ठमा म आउँछु। यो जे घटना प्रकरण भयो नि यो ठिक हो? मैले ठिक हो भनेकै थिएँ। हो म त सोध्दैछु नि। अस्ति बिहिबारको जुन घटना त्यहाँ भयो अत्यन्त निन्दनीय घटना भएको छ। तपाईँको आशय के आयो? लावारिसी अवस्थामा छोड्ने अनि अहिले आन्दोलन भयो भन्न मिल्छ भन्दै हुन्छ भन्नुको अर्थ तपाईँको आशय त्यो ठिक हो भन्ने कुरा आयो। आशय त्यसै व्यक्त भएकै छैन। मेरो आशय के थियो भने जिम्मेवार निकाय स्थानीय सरकार र जातीय समाजले उचित समयमा उचित निर्णय गर्नुपर्ने थियो। 5 महिनासम्म अनिर्णयको बन्दी बनाउँदाखेरि तपाईँको चाहिँ मछिन्नाट हामी धर्म मैले अघि सुरुमै भने हामी धर्म र संस्कृतिमा आस्था राख्ने हामी नेपाली जनता हामी नगरवासीलाई तपाईँको रुवाएर राख्यो, अलमल अवस्थामा राखियो। तपाईँलाई थाहा छैन त्यही तपाईँको पुलचोकमा धर्म संस्कृति नाममा भजन गर्न जाँदाखेरि त्यो भजन गाउनेहरूलाई नै तपाईँको कोरोनाको सङ्क्रमण भयो। जिम्मेवारी कसले लिने? सारा डोज सरकारलाई मात्र दिने? म फेरि यहाँ प्रेमलाल सर यहीँ हुनुहुन्छ, मैले फेरि उहाँलाई पन्छाएकै होइन। यो थर्ड कुरा के थियो भने केन्द्रीय सरकारलाई पन्छाउने, प्रशासनलाई पन्छाउने अनि आफ्नो डोज जति अरूलाई पन्छाइसकेपछि आफू पानीमाथिको ओहानो बस्ने, जसले गर्दाखेरि नगरवासीलाई अत्यन्त केन्द्र प्रशासनको केही दोष छैन यहाँ। सुन्नु केन्द्र प्रशासन पनि दोष छ। म बाँकी नै पहिले त म भन्छु यति कुरा त भन्छु तपाईँको तपाईँले सुन्नै पर्छ। तपाईँले मसँग सोधिसके मलाई आरोप लगाइसकेपछि मैले भन्नै पर्छ के हो भने हिजो छाडी अस्तिको जुन घटना छ त्यो घटनालाई निम्त्याउने काम मैले अघि भने त्यो अनिर्णयको बन्दी बनाउनेहरूले त्यो घटना निम्त्याएको हो। त्यो घटना भयो मैले अघि नै भने निन्दनीय काम भएको छ। त्यहाँ अत्यन्त हामीले नसोचेको काम भएको छ। तर त्यो नसोचेको कामलाई जन्माउने काम कसले गर्यो भने स्थानीय सरकारले गरेको छ। हिजोको दिनमा मैले अघि पनि भने वैशाख 12 गते म जिम्मेवारी लिन्छु भनेर सारा जिम्मेवारी लिनु खोज्ने अनि आफ्नै कार्यकक्षमा तपाईँको 10वटा मिटिङ राख्ने अनि त्यो मिटिङ राखेर फलफुल चाहिँ प्रतिफल के पनि ननिकाल्ने भनेको मेयर साहबले भन्दै हुन्छ तपाईँ? हजुर मेयर साहबले भन्दै हुन्छ। तपाईँ आफैले बुझ्नुहोस् त मैले भन्ने न स्थानीय सरकार किन यो कुरो चपाउनु हुन्छ? होइन चपाउने किन? होइन मैले चपाएकै छैन। स्थानीय सरकार भने एउटै महानगरपालिका छ। अनि भनिदिँदा भइगयो त। अब म त्यही त मैले मेयर साहबको कमजोरी देख्नु एक। दोस्रो अनि जातीय समुदायको रूपमा जापु समाजले जुन किसिमले अग्रसरता लिनुपर्ने थियो अग्रसरता लिन सकेन, निर्णय लिन सकेन। तेस्रो कुरा अनि त्यो आन्दोलनमा सहभागी हुनेहरूको एउटा बाँकी नै छ। चौथो कुरा चाहिँ सबभन्दा चाहिँ ठुलो कुरा सरकारले यो विषयमा गम्भीरतापूर्वक लिनुपर्ने थियो। एउटा निश्चित एउटा चाहिँ दिशानिर्देश दिनुपर्ने थियो। स्थानीय प्रशासनलाई दिशानिर्देश दिनुपर्ने थियो। केन्द्रीय सरकारले त्यो दिशानिर्देश दिन सकेन। हस्, म तपाईँसँग के बेरमा आउँछु। म प्रेमलाल लामिछानेज्यू, तपाईँ गृह मन्त्रालयको सहप्रवक्ता। केन्द्र सरकारले दिशानिर्देश दिन नसक्दा स्थानीय प्रशासन अलमलमा पर्यो त्यसकारण पुलचोक प्रकरण यो घटना भयो भनियो। अहिले भर्खर उहाँले भनेको तपाईँले सुन्नुभयो। उहाँले बिचबिचमा के पनि भन्नुभएको छ भने अघोषित रूपमा यो यात्रा गर्न सहमति भएको थियो, सुरक्षाको जिम्मा प्रशासनले लिन्छ भनेको थियो। त्यो लिँदा लिँदै पनि त्यहाँ आन्दोलन भयो, त्यहाँनिर हस्तक्षेप भयो। उहाँको दुईवटा कुरा आएको छ। अब यसको प्रपरली जवाब दिने त ललितपुर जिल्ला प्रशासनले होला, सिडिओ साहबले। तथापि केन्द्रले स्पष्टसँग दिशानिर्देश दिन नसक्दा ऊ अलमलमा पर्यो, त्यसकारण यो भयो उहाँ भन्दै हुनुहुन्छ। यो देशभरका जिल्ला प्रशासनलाई तपाईँहरू गुमराह राख्नुहुन्छ 77 ठाउँमा। सबभन्दा पहिला जुन अस्ति बिहिबार जुन दुःखद घटना घट्यो त्यसको लागि म दुःख व्यक्त गर्छु। र त्यही घटनाको सन्दर्भमा चाहिँ दुईवटा विषय सँगसँगै जोडिएको कुरा चाहिँ हामीले चाहिँ विश्लेषण गर्नुपर्छ, बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा हाम्रो परम्परागत धर्म संस्कृति, हाम्रो मान्यता, हाम्रो परम्पराहरूलाई कसरी निरन्तरता दिने भन्ने एउटा विषय। अर्को चाहिँ
गृह मन्त्रालयको आफ्नो कोर फङ्सन मुख्य जिम्मेवारी रहेको र माता नेपालले गर्दै आएको शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने र जनताको जीवधनको सुरक्षा गर्ने कुराहरू दुईवटा कुराहरू छन्। अहिले प्रसङ्ग उठिसक्यो 6 महिना यता हामी विश्वव्यापी रूपमा महामारी रूपमा फैलिरहेको कोभिड-19 सङ्क्रमणको रोकथाम नियन्त्रणमा हामी चाहिँ देशको मुलुककै सम्पूर्ण शक्ति सामर्थ्य केन्द्रित गरेर लागिरहेका छौँ र नेपाल सरकारले सुरुदेखि नै नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेको छ कुनै पनि मेला महोत्सव जात्रा भिड कुनै पनि नगराउनु भनेर प्रष्ट रूपमा चाहिँ पटक पटक भनेको छ। यसले व्यापक प्रचार प्रसार भएको छ। त्यसै गरी स्थानीय प्रसार सबै जिल्लाहरूले त्यहाँको कोभिड-19 सङ्क्रमणको संवेदनशीलता हेरेर स्थानीय प्रशासन 2028 तथा सङ्क्रमण रोग 2020 का दफाहरू प्रयोग गरेर यस प्रकारका मेला महोत्सव भिड जात्रा नगरिदिनु हुन हार्दिक आग्रह गर्दै आएको छ। तर त्यो सँगसँगै हाम्रा जुन धर्म संस्कृतिसँग जोडिएको जुन संवेदनशील विषयको छ त्यसलाई पनि ठेस नपुग्ने गरी साङ्केतिक हिसाबले प्रतीकात्मक हिसाबले आन्तरिक हिसाबले गर्नुपर्ने हाम्रा पूजाआजा कुराहरूलाई पनि निरन्तरता दिँदै कसरी हुन्छ जोगिने कुराहरूमा ध्यान दिनुपर्छ है भनेर हामी सबै खालका प्रयासहरूलाई चाहिँ केन्द्रित गर्दै सरकारले त्यो कुराहरूलाई आफ्नो चाहिँ प्रयास जारी राखेको छ। र जुन चाहिँ यो रातो मच्छिन्द्रनाथको जात्रा देखाउने सन्दर्भमा जुन यो अस्तिको दुःखद घटना घट्यो यसको बारेमा यो मैले सुनेसम्म यो चयत नै भइसक्नुपर्ने थियो। तर यही कोभिडको कारणले गर्दा सबै जिम्मेवार निकायहरू सबै नेपाल सरकार मन्त्री परिषदको निर्णय गृह मन्त्रालयको निर्णय निर्देशन जिल्ला प्रशासन कार्यालय ललितपुरको चाहिँ निर्णय निर्देशन त्यहाँको नगरपालिका र त्योसँग जुन जातीय जुन धार्मिक विभिन्न 19वटा सङ्घ संस्थाहरूको पनि संयमता उहाँहरूको पनि आपसी समन्वयले चाहिँ सर्दै आएको र मलाई आशा लाग्छ अस्तिको पनि कुनै तिथि मिति कुनै त्यो साइत हेरेर गर्ने दिन पनि थिएन। अब त्यसको बारेमा कुनै बेला केही घटना घट्न सक्छ कि भन्ने बारेमा हाम्रो जिल्ला प्रशासन कार्यालय ललितपुर अथवा त्यहाँको सुरक्षा निकाय पूर्ण सचेत पनि थियो सजग पनि थियो। यसरी चाहिँ पहिला घोषित पनि नगरिएको तिथि पनि निर्धारण नभएको र एकाएक हिसाबले त्यो घटना घट्दा अब सुरक्षा निकायले अधिकतम रूपमा समय अपना खोज्दै पनि केही उच्छृङ्खल केही अराजक भिड पनि त्यहाँ मिसिएको भन्ने कुरा पनि आएको छ। त्यो कारणले समेतले गर्दा त्यसलाई शान्तिपूर्ण हिसाबले त्यसलाई व्यवस्थापन गर्न खोज्दै पनि त्यो घटना घटेको हो। ओके होइन या मैले घटना कसरी घट्यो त मैले सोधे आएन। मैले हजुरलाई सोधेको चाहिँ स्पष्टसँग गृह प्रशासनले दिशानिर्देश गर्दा नसक्दा यो प्रकरण भयो यो घटना भयो भन्ने एउटा उहाँको आरोप सिधा आयो। दोस्रो अघोषित रूपमा त्यहाँ सहमति भएको थियो सहमति हुँदाहुँदै किन प्रशासनले हस्तक्षेप गर्यो भन्ने दोस्रो कुरा आयो। तेस्रो कुरा आफैमा गृह प्रशासनलाई अर्को के आरोप अथवा यति बेला प्रश्न उठ्छ भने गृह मन्त्रालयबाट करिब 4 किलोमिटरको दूरीमा त्यो घटना भएको छ। सिधासिधी हिसाब गर्दा गृह मन्त्रालयबाट 4 किलोमिटर राजधानी काठमाडौँ उपत्यकाभित्र हो त्यो। ललितपुर जिल्ला प्रशासनबाट त 1 किलोमिटरको पेरिफेरीमा त्यो घटना भयो जहाँ सुरक्षाकर्मीहरू यो बेला लकडाउनको बेला निषेधाज्ञाको बेला त्यही पनि सडकमा तैनाती अवस्थामा छन्। घटना बर जुलुसै निकालिसके पछाडि मात्रै थाहा पाउने अवस्था कसरी आयो? यो काबिलता त्यहाँको प्रशासनको काबिलतामाथि प्रश्न उठेन? यसलाई यो विषय सोधीखोजीको विषय बन्दैन? त्यस्तो चाहिँ यहाँ 3-4वटा कुरा आयो एकैचोटि। मैले यहाँको बुदागत रूपमा मैले चाहिँ जवाफ दिन प्रयास गर्छु। जहाँ चाहिँ गृह प्रशासनको निर्देशन त्यसको ताकेता अनुगमनमा कति पनि चाहिँ अस्पष्टता त्यसमा चाहिँ कुनै ढिलाइ त्यस्तो चाहिँ भएको हुँदै होइन। म यहाँलाई जानकारी गराउँ शान्ति सुरक्षाको बारेमा अहिले खास गरी कोभिड-19 बारेमा यो समग्र विषयमा औपचारिक अनौपचारिक रूपमा उपत्यकामा रहेका प्रमुख जिल्ला अधिकारीसँग चाहिँ हाम्रो समीक्षा हुने आगामी तयारीको बारेमा पनि समीक्षा हुने गर्छ। तर त्यो बारेमा पनि चाहिँ अनभिज्ञ रहेको मतलब शान्ति सुरक्षाको बारेमा अनभिज्ञ रहेको अवस्था चाहिँ होइन। तर त्यो दिन त्यसरी रथ तान्ने भन्ने चाहिँ पूर्व घोषित चाहिँ अघोषित भएको स्थानीय प्रशासनमा जानकारी छैन। बरु चाहिँ त्यही दिन चाहिँ गुठी संस्थानको बैठक बस्दैछ यसको विधि कसरी गर्ने कसरी चाहिँ जोखिम कम हुने गरी चाहिँ गर्न सकिन्छ भन्ने बारेमा छलफल भएको कुराहरू थियो। त्यसमा चाहिँ सबै सरकार निकायहरू बसेर चाहिँ त्यसको चाहिँ सबैभन्दा उत्तम चाहिँ विकल्प के हुनसक्छ भनेर छलफल भइरहेकै पृष्ठभूमिमा यो एकाएक चाहिँ आएको मलाई लाग्छ कहिलेकाहीँ यो चाहिँ सामाजिक सञ्जालको दुरुपयोग पनि हो। यो त एकैचोटि भूकम्प आए जस्तो खालको कुरा आयो के? त्यसरी आएपछि चाहिँ झ्याप्पै चाहिँ मतलब प्रहरीको पनि बल प्रयोगको पनि एउटा सिद्धान्त छ होइन। त्यसरी
कमभन्दा कम बल प्रयोग गरेर शान्तिपूर्ण हिसाबले भिडलाई नियन्त्रण गर्ने हिसाबले हाम्रो प्रहरी समयमित हिसाबले लाग्यो। तर भिड चाहिँ उत्तेजित भएर अराजक चाहिँ भएपछि त्यो दुःखद घटना घटेको हो। यसैले चाहिँ हामी त्यसमा सचेत हुँदाहुँदै पनि एक किसिमले झुक्क्याए जस्तो गरेर हठात आकस्मिक हिसाबले त्यो भिड चाहिँ जम्मा भएर र त्यसले चाहिँ एउटा अराजकता र उत्तेजना फैलाउने हिसाबले गरेपछि त्यो अनपेक्षित घटना घटेको हो। त्यसमा चाहिँ प्रहरीको सुरक्षा निकायको कमजोरी पनि होइन, केही चाहिँ मतलब लिमिटेसन त छन् चाहिँ सुरक्षा निकायका भन्ने बित्तिकै आवश्यक मात्रामा चाहिँ जुट्न चाहिँ केही कठिनाइ हुन्छ नै। तैपनि समयमा त अपनाउन त सम्झाउन खोज्दै पनि त्यो प्रयत्न गर्दै पनि त्यसलाई विवेक प्रयोग गरेको ठान्नु पर्नेमा कमजोरी ठानिएको हिसाबले पनि उल्टै चाहिँ सुरक्षाकर्मीमाथि हिंसक चाहिँ अब भन्न व्यवहार भयो, त्यो सबै हामी देखेका छौँ। हजुर। दोस्रो चाहिँ प्रश्नको जवाब, अब जहाँसम्म चाहिँ यही जात्रालाई चाहिँ व्यवस्थित गर्ने क्रममा त स्थानीय प्रशासनले सहजीकरण गरेकै छ। उसको मुख्य पाटो होइन, उसको मुख्य पाटो भनेको त शान्ति सुरक्षा दिने, सहजीकरण गर्ने, समन्वय गर्ने। कसरी गर्ने, के गर्ने भन्ने बारेमा आफ्नो निकायको आफ्नो जिम्मेवारी छ। त्यो गुठी संस्थानको कार्य जिम्मेवारी पर्छ भन्ने जस्तो लाग्छ मलाई। ओके महर्जनजी, यो तपाईँहरूले दिन खोजेको सन्देश के हो यो बेला भन्नुहोस् त? हठातमा सुरक्षाकर्मीले अथवा प्रशासनले सहजीकरण गर्न खोज्दा त्यसलाई कमजोरी सम्झिनु भयो तपाईँहरूले? कहाँ मैले कमजोरी सम्झेको छु त? तपाईँहरूको क्षेत्रमा यो भयो, तपाईँ त्यहाँको एउटा अगुवा हो, तपाईँ पनि आफै ज्यापु हो। एकदमै हो। होइन कसैले पनि मलाई त अर्कोबाट बनाएको भनेर या चुनौती दिन आउनु न। म प्रेमलाल महर्जन ज्यापु नै हो, ज्यापु कुलमै जन्मेको, 7 पुस्ता होइन। तपाईँको मैले मेरो हिस्ट्री थाहा पाएछ म ज्यापु नै हो। अनि यो गर्न खोजेको के त? मैले भन्नु खोजेको गर्न खोजेको अरू के पनि होइन के। मैले भन्नु खोजेको मात्र के हो होइन, यसरी हठातमा प्रहरीलाई कुट्ने अवस्थामा पुग्नुपर्ने, भिड भड्काउने यो गर्ने तपाईँहरूको समाजबाट यो अपेक्षा गर्न सकिन्छ? समाज कुनै पनि समाजले, ज्यापु समाजले मात्र होइन, ज्यापु समुदायलाई मात्र होइन, कुनै पनि समुदायलाई यस्तो हिंसात्मक गतिविधि गर्छ भन्ने कल्पना पनि गर्नु हुँदैन। त्यो पनि नेपाली समुदायले। सुन्नुहोस्, त्यो एउटा घटना, त्यो घटनालाई मैले तपाईँको प्रत्यक्ष एउटा चाहिँ वर्णन गर्न सक्दैन किनभने म त्यहाँ छैन। तर तपाईँ त्यहाँ हुनु, तर तपाईँहरूको समाजभित्रबाट यो भयो। एकछिन सुन्नुहोस् न, मेरो कुरा त सुन्नुहोस्। त्यहाँ कुरा के भयो भने त्यो अभियन्ताहरू, सामाजिक अभियन्ताहरू तपाईँको बिहान 9 बजे गुठी संस्थान र नगर प्रमुखलाई चाहिँ ज्ञापन पत्र दिन गएको थियो, ध्यान आकर्षण गर्न गएको थियो। बिहान 9 बजे तपाईँ समय गर्नुहोस्। उनीहरूको चाहना के मात्र थियो भने चाँडो निर्णय होस्, धार्मिक सांस्कृतिक पर्वलाई चाहिँ अत्यन्त शान्तिपूर्वक तरिकाले यो कोभिड-19 को यो सङ्क्रमणको बेलामा यसरी नराखौँ भनेर एउटा ज्ञापन पत्र दिन गएको थियो, ध्यान आकर्षण गर्न गएको थियो। नपट्या तपाईँको प्रशासनको यी प्रवक्ता यी हुनुहुन्छ, तत्कालै तपाईँ सोध्न सक्नुहुन्छ। यसमा भनिसक्नुभयो। सुन्नुहोस्, अनि अर्को कुरा, जब चाहिँ नगर प्रमुख आफैले यो कुरालाई 5 महिनासम्म ल्यान्डिङ प्रोसेसमा राख्ने अनि सुनवाई नगर्ने र जिल्ला प्रशासनलाई पनि यो हाम्रो नगरको काम हो भनेर पन्छाइदिने, यो गर्दाखेरि तपाईँको चाहिँ ध्यान आकर्षणसम्म गर्न जाँदाखेरि पनि सुनवाई नभएपछि अर्को एउटा जत्था, त्यो जुन पहिलोको जत्था थियो जो चाहिँ डेलिगेसन गएको थियो, जसले चाहिँ प्लेकार्ड ब्यानर सो गरेको थियो, तिनीहरूलाई सुरुमै पक्रेर लैसकेको थियो। तर पछिल्लो जत्था आक्रोशित भयो। नगर प्रमुखको क्रियाकलाप, गुठी संस्थानको क्रियाकलाप देखेर आक्रोशित भयो। त्यो आक्रोशित भिडले त्यो गर्यो होइन। त्यो कुरा सुन्नुहोस्, अब तपाईले भने योसँग सम्बन्धित 19वटा सङ्घ संस्था, यी 19वटा सङ्घ संस्थाको नियन्त्रण बाहिर छ त्यो समाज। सुन्नुहोस् न, के त त्यसै एउटा कुरा तपाईँलाई भनौँ के 19वटा सङ्घ संस्थाकै मात्र यो धार्मिक संस्था हो? त्यो मचिन्द्रनाथ भनेको 19वटा समुदायको मात्रै हो? तपाईँसँग म सोध्छु, सारा नेपाली विज्ञप्ति 19वटा सङ्घ संस्थाले निकाले? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? होइन, तपाईँलाई थाहा छैन त्यो? होइन, विज्ञप्ति निकाले 19वटा संस्थाले, पक्कै पनि हो। म पनि घुसपेट भयो, यो त भिजिलेन्टहरूले गरे उहाँले भन्दै हुनुहुन्छ। कसले गर्यो यो? तपाईँले सुन्नुहोस् न, भिजिलेन्ट कहाँको? सुन्नुहोस् न, तपाईँ सुन्नुहोस्, यादवलाल कास यदि भिजिलेन्टे हो भने प्रेमलाल महर्जन पनि भिजिलेन्टे। म प्रवक्ताको अगाडि भन्छु, यो प्रेमलाल महर्जन पनि भिजिलेन्टे हो। के भन्नुहुन्छ तपाईँ? मैले भने होइन, तपाईँको संस्थाले घुसपेट भयो, भिजिलेन्ट प्रवेश भयो भनेको छ। तपाईँलाई भने मैले चाहिँ दर्शकलाई भनिरहेको छु, यो सङ्घ संस्थाले निकालेको विज्ञप्ति तपाईँलाई थाहा छ कि छैन? थाहा छ। 19वटा सङ्घ संस्था घुसपेट भयो भनेको छ नि। सुन्नुहोस् न, भनेको छ अवाञ्छित तत्त्व पनि भनिएको छ। त्यो भनेको भिजिलेन्टै हो। मैले शब्द प्रयोग पनि भएको छ, अवाञ्छित तत्त्व भनेर। सुन्नुहोस्, मैले तपाईँलाई भन्छु
आजको गणतान्त्रिक पिरियड सङ्घीय शासन पद्धतिमा सम्पूर्ण नागरिकलाई धर्म संस्कृति मनाउन पाउने अधिकार भएको बेलामा के एउटा समुदायले अथवा 19वटा समुदायले मात्र यो मछिनाडको रथयात्रा हाम्रै मात्र भन्न पाइन्छ? यो एउटा नेवारको मात्र गुठी भन्न पाइन्छ? पाइँदैन। यो सम्पूर्ण नेपालीको चाहिँ चाडपर्व हो। के इन्द्र जात्रा चाहिँ के पृथ्वीनारायण शाहले मान्दैन? के शाहवंशले मानेको छैन? के केपी ओलीले प्रधानमन्त्री केपी ओलीले मानेको छैन? के हाम्रो राष्ट्रपति सम्माननीय राष्ट्रपति विद्या भण्डारीले मानेको छैन? सबैले मानेको छ। के विद्या भण्डारी ब्राह्मण भनेर उसलाई त पन्छाउने? त्यो पाइँदैन। अहिले जुन किसिमको घटना भइरहेछ आपसी द्वन्द्व ल्याउने र तपाईँको प्रशासनलाई असफल बनाउने काम समुदायबाट भएको छ। त्यो सामाजिक समुदायभित्र तपाईँ पनि हुनुहुन्छ। म भन्दै छु, त्यही भएर सोध्दैछु म एउटा अभियन्ताको कारणले अभियन्ताको कारणले मैले चाहिँ यो देशको शान्ति सुरक्षा बहाल हुनुपर्छ, यो देशमा चाहिँ भएको धर्म संस्कृति रक्षा हुनुपर्छ र यो देशमा सबैले आत्मसम्मानका साथ बाँच्न पाउने अवसर पाउनुपर्छ भन्ने व्यक्ति हो यो। होइन, तपाईँहरू के चाहनुहुन्छ त्यहाँ? अब त्यसो भए यहाँ जातीय हिंसा भड्काउन खोज्ने अब होइन यो गर्ने? यहाँको सन्देश के जाने? ललितपुरको सन्देश सारा देशलाई के जाने? मेरो भाषा के आएर छ? मैले जातीय तपाईँले त भन्नुभयो नि यो 19वटाको मात्रै डिभाइड हो भन्नुभयो। हो, अहिलेसम्म देखिएको आधिकारिक मानेको 19वटा त्यो भन्दाखेरि सुन्नुहोस्, त्यो भन्दाखेरि जातीय द्वन्द्व आउँछ। मैले त के भनिरहेको छु भने यो चाहिँ हाम्रो समावेशी सनातनदेखि आएको यो जुन जात्रा पर्व धर्म संस्कृति हो त्यो सबैले मनाउनु पर्नु छ। यसलाई चाहिँ अब यसो गर्नु मर्जनज्यू यो तपाईँको आशय बुझिसकेँ मैले। तपाईँको आशय बुझेँ मैले। तपाईँलाई सोध्छु अलिक बढी तपाईँलाई आज मैले यो बिचमा सही कुरा हस्तक्षेप गरे जस्तो महसुस भयो, माफ गर्नु होला, तर मैले सोध्नै पर्ने हुन्छ। जस्तो प्रशासनले अहिलेसम्म रिकगनाइज गरेको 19वटा सङ्घ संस्था, ती 19वटाले विज्ञप्ति निकाले। अवाञ्छित तत्त्व घुसपेट भएको सम्मको कुरा उनीहरूले गरेका छन्। यो तपाईँले मान्नुहुन्छ? भनेको छ नि प्रशासनले। मान्नुहुन्छ? 19वटा सङ्घ संस्थाले त भनेको छ नि। 19वटा सङ्घ संस्थाको आवाजलाई हामी नमान्ने? अब त्यहाँ घुसपेट भएको कुरा नमान्ने? मात्र कुरा गर्ने हो भने त पुरै छैन। तर प्रशासनले कसलाई मानिन्छ भन्ने कुरा 19वटा यो रथयात्रासँग सम्बन्धित हो। यो रथयात्रासँग सम्बन्धित 19वटा सङ्घ संस्थालाई मानेको छ होइन? तपाईँको भनाइ र मेरो भनाइ एउटै हो। तर जुन किसिमले चाहिँ अभिव्यक्तिहरू आएको छ 19वटा भन्दा 20वटा जात छैन यहाँ। अहिले म यहाँ आउँदै तपाईँको साक्य समुदायको, बजारजाजा समुदायको, देउला समुदायकोलाई युवाहरूलाई पक्रेर धरपकड गरेर लगेको छ। म त प्रशासनको घोर विरोध गर्छु। कसरी लग्यो? किन लग्यो? पकडेर लाँदा विरोध, त्यो प्रहरीलाई कुटपिट गर्दाखेरि तपाईँ सही ठान्नुहुन्छ? त्यसै त म यहाँ प्रवक्ता अगाडि भन्छु, एउटा इन्सपेक्टरलाई जुन किसिमले चाहिँ तपाईँको त हमला भएको छ त्यसमा म अत्यन्त दुःखी छु। तर त्यहीँको त्यही एकजना अर्कोलाई पनि तपाईँले फेसबुकमा पनि हेर्नु, सामाजिक सञ्जाल पनि हेर्नु भएको होला, अर्कोलाई चाहिँ प्रहरीले त 8-10 जना प्रहरी मिलेर चुट्नुसम्म छुटेको चाहिँ तपाईँले त्यहाँ के ख्याल नगर्ने? अनि त्यो 18 जना सङ्क्रमित भएको प्रहरीको जिम्मा तपाईँहरूले लिने? सुन्नु न, कसैले पनि सुन्नुहोस् न, नागरिकको शान्ति सुरक्षाकोसँग बस्नु पाउने त्यो जात्रा हेर्न जाने अधिकार छ कि छैन त? तपाईँसँगै सोधौँ होला। अनि यो बेला जात्रा महत्त्व छ कि जीवन बचाउनु महत्त्व छ? सुन्नुहोस् न, मैले भनिराखेको कुरा अर्कै कुरा तपाईँले सोधिराख्नु। अरू त्यहाँ के भएको थियो भन्ने कुरा मात्र मैले के भनिरहेको छु? होइन, त्यो त मैले माने। तपाईँ पनि त्यहाँको एउटा अगुवा भएकोले म तपाईँलाई सोध्दैछु नि जवाब दिएको कुरा हो। तपाईँले मैले पनि त्यही जवाब दिइरहेको छु। मैले भनिरहेको छु यसो गरौँ। होइन, तपाईँले त यहाँ कुटाकुटको विषय ल्याउनु हो। अब यो कार्यक्रमको आशय फेरि यो माहौल भड्काउनेतिर पक्कै होइन, सल्टाउने विषय हो। ललितपुरको सन्देश देशभरलाई के जाने भन्ने कुरा मात्रै हो। म एउटा मर्जनको तर्फबाट एउटा भन्नु। म एउटा नेवार भएर, म एउटा नेपाली भएर म के भन्न चाहन्छु भने अस्तिको घटना जे जस्तो तरिकाले भयो त्यो अत्यन्त गलत भएको छ। चाहे प्रहरी प्रशासनबाट होस्, चाहे त्यो आन्दोलनकारीबाट होस्, अत्यन्त दुःखद घटना भएको छ। त्यो कुराको लागि मैले सुरुमै निन्दा गरिसकेको छु। होइन, तर तपाईँको त अहिले सुन्नुहोस् न, प्लिज। तर कुरा के हो भने जात्रा पर्व जब स्थानीय समुदायले नै के भनेको थियो भने तपाईँको यो अहिले यो वर्ष रथयात्रा नमनाऊ, रथयात्रा नगरौँ, सिम्बोलिक रूपमा तपाईँको हेर्नुहोस् इन्द्र जात्रा सिम्बोलिक रूपमा चाहिँ इन्द्र जात्रा त्यो मानियो त। यसमा हामी धेरै नअल्मल्याउनु, यो प्राविधिक विषय भयो कि मर्जन। जस्तो मान्छेलाई फेरि के महत्त्व भयो भन्दाखेरि ज्यानभन्दा पनि त्यो आस्था उसलाई ठुलो भयो नि त।
विषय त्यसकारण आएको छ नि त यो। ए बाबा बिस्केट जात्रा आस्थाको जात्रा होइन, इन्द्र जात्रा आस्थाको जात्रा होइन। मसिन्द्रनाथमा यो किसिमको हुलुचुल किन भयो त? होइन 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 यो के कारणले भयो त? त्यहाँ घुसपेट होइन? त्यसो त मसिन्द्रनाथको जात्रालाई बिस्केट जात्रालाई तपाईँको त्यो जात्राको प्रकृतिलाई तपाईँको भिन्न तरिकाले एउटा नेवार समुदायले मनाउने भनेर अलग अलग तरिकाले तपाईँ एउटा यो भक्तपुरले मनाउने। भक्तपुरमा मनाउँदा हुन्थ्यो भने यहाँ किन नमनाउनु पर्ने भन्ने तपाईँको प्रश्न आयो। ल ठिक छ, सुन्नुहोस्, म तपाईँसँग के भएर आउँछु। म प्रेमलाल लामिछानेज्यू तपाईँसँग आएँ, तपाईँहरूको नाम एउटै छ, म झुक्किन्छु। अब भक्तपुरमा मनाउन पाउने, ललितपुरमा रोकिने किन, यो प्रश्न पनि आयो। मानिस त थुनिने रहेछ, तर आस्था त थुनेर पनि थुन्न सकिने रहन्छ। एउटा यो पाठ पनि होला नि त यो प्रकरणको। यसलाई कसरी सल्टाउने? अब पहिला मैले सुरुमा नै भने अब यो धार्मिक सांस्कृतिक आस्था अत्यन्त संवेदनशील विषय हो, कसैको पनि भावनामा ठेस पुर्याउन चाहिँ हुँदैन। तर अब यो जुन कोभिडको महामारी छ, यसमा पहिला जीवन चाहिँ ठुलो कुरा होला जस्तो। जीवन रह्यो भने हाम्रा धर्म संस्कृति परम्परा उद्यम व्यवसाय आफ्ना चाहिँ कुराहरू चाहिँ मान्नुहुन्न नि उहाँहरू, उहाँले त भनिसक्नु। त्यसैले चाहिँ त्यतातिर ध्यान दिनुपर्छ भन्ने लाग्छ। र अब त्यसलाई मनाउनै पर्दा पनि चाहिँ नेपाल सरकारले प्रष्ट भनेको छ, ठुला मतलब जोखिम हुने गरी कोभिड-19 को जोखिम हुने गरी ठुला भिड जम्मा मेला महोत्सव नगरौँ। त्यसलाई कसरी चाहिँ जोखिम न्यूनीकरण हुन सक्ने गरी त्यो आस्थालाई पनि चाहिँ जोगाइराख्न सक्ने गरी गर्न सकिन्छ भन्ने बारेमा चाहिँ गरौँ भनेर त नेपाल सरकारले निरन्तर सम्बन्धित व्यवहारमा कहाँ लागु भयो त? भक्तपुरमा लागु नहुने, तर यो विषयमा जहाँसम्म फेरि पनि म दोहोऱ्याउँछु चाहिँ अब कसरी गर्दा व्यवस्थित हुन्छ भन्ने भएर गुठी संस्थान, स्थानीय चाहिँ अब नगरपालिका अथवा त्यहाँका पुजारी, त्यहाँका चाहिँ ज्योतिष अथवा 19 लगायत अरू चाहिँ पनि अगुवा चाहिँ मतलब सङ्घ संस्था अरू चाहिँ व्यक्तित्वहरू बसेर बुद्धिमत्तापूर्वक हिसाबले यसलाई विवेकपूर्ण हिसाबले हाम्रो यो परम्परा भन्ने चाहिँ धानियो। तर अहिले त सचेत हुँदै सजग हुँदै जोगिँदै कसरी मनाउन सकिन्छ भन्ने बारे गर्नु पर्थ्यो। त्यहीँनिर कहीँ कतै चाहिँ अलिकति चाहिँ कमी भयो कि भन्ने हो। जहाँसँग चाहिँ गृह मन्त्रालयको कुरा चाहिँ शान्ति सुरक्षा सुव्यवस्था कुरामा चाहिँ उसको ध्यान केन्द्रित हुन्छ। यसरी समन्वय नगरिकन यसरी हठातमा भएको हुँदा चाहिँ यस्तो चाहिँ घटना घट्न गयो। त्यसैले फेरि मेरो अर्को अनुरोध पनि छ, यो घटनालाई धेरै विषयान्तर पनि गरिदिनु हुँदैन भन्ने लाग्छ। चाहिँ यो अब गयो कसरी अब यसको चाहिँ सूक्ष्म विश्लेषण आयोजकहरूले पनि गर्नुहोला, अब हामी पनि गरौँला होइन। सरकारले सबैले यसमा विश्लेषण गरेर आगामी दिनमा चाहिँ यसको दूरगामी असर पर्न सक्ने कुराहरूलाई बारेमा चाहिँ त्यसको हुन गर्न नदिनको बारेमा आवश्यक उपाय रणनीति अपनाउने बारेमा थप यसले हाम्रो मार्गदर्शन दिने नै छ। तर अहिले चाहिँ पहिला चाहिँ हाम्रो स्वास्थ्य, हाम्रो जीवन रक्षा गर्दै हाम्रा धर्म संस्कृति परम्परालाई चाहिँ कसरी जोगाउँ भन्ने बारेमा सबैले शान्तिपूर्वक ठन्डा दिमागले सोचेर अगाडि बढ्दिन चाहिँ अब त्यसको वे आउट के हो त? जस्तो हो बिस्केट जात्रा मनाउन हुने, त्यहाँ भिडसहितको मनाएको देखियो, यहाँ के हो यसमा? अब मलाई लाग्छ प्रश्न त आयो धेरै चाहिँ त्यही नामले गुठी संस्थानले चाहिँ सरकारवालासँग बसेर यसलाई कसरी चाहिँ मनाउँदा, कहिले मनाउने, त्यो सबै सरकारसँग बसेर अनि एउटा कुरा नि जस्तो गरेर अनि स्थानीय प्रशासनसँग पनि समन्वय गरेर गऱ्यौँ भने मलाई लाग्छ पहिले डिसिजन गरेको भए पनि यो समस्या आउँदैन थियो होला। अब पनि यसलाई विषयान्तर नगरेर यसलाई भड्काउनेतिर चाहिँ नलगेर यसलाई चाहिँ अब आफै आत्मसमीक्षा गरेर जसले गल्ती गर्यो उसले चाहिँ अब नगर्ने प्रतिबद्धतासहित कसरी जान सकिन्छ भन्ने बारेमा छलफल गर्न सकिन्छ जस्तो लाग्छ। जस्तो आम मानिसको जीवन रक्षा गर्ने मूल दायित्व सरकारको, गृहको त अझ शान्ति सुरक्षा पनि कायम गर्ने, मानिसलाई बचाउने पनि छ। यो सङ्क्रमणबाट बचाउने काम फेरि स्वास्थ्यको, मान्छे मर्छ, मर्नबाट जोगाउने काम, त्यसमा कुनै न कुनै रूपमा समन्वय गरेर त्यो जोगाउने काममा अहिले गृह नै अग्रमोर्चामा देखिन्छ। फेरि वे आउट के निकाल्ने त? अब यसका लागि के हो त? अब गुठी संस्थानले एउटा निर्णय गर्यो, त्यहाँ भिडभाड हुने भयो, त्यसलाई स्वीकार्छ सरकारले, भोलि नै अब जात्रा गर्ने कुरा आइरहेछ रत्तान्ने। अनि गुठी संस्थान पनि नेपाल सरकारकै एउटा निकाय भएको हुँदा नेपाल सरकार मन्त्री परिषदले गरेको निर्णयलाई उसले पनि मान्नुपर्ने हुन्छ। उसले दिएका मापदण्डहरू, उसले दिएका मार्गदर्शनहरूलाई परिपालना गर्दै सरकारलाई चाहिँ निकाएर विन विन हुने गरी, जोखिम पनि नहुने, हाम्रो धर्म संस्कृति पनि जुन खालको मतलब जसरी मनाउन खोजिएको छ त्यसको पनि उत्तम विकल्प निकालेर गर्न सकिन्छ भन्ने लाग्छ। आस्था जो मानिस त्यो जात्रामा सरिक हुन चाहन्छ, त हुने त नहुने भन्ने कुराको त डिभाइड त पक्कै नहोला। यसको के हुन्छ त व्यवस्था? भोलि त त्यहाँ प्रत्येक मानिस जान चाहलान्, त्यो चाहिँ त्यो समुदायका, त्यो समाजका अगुवाहरूले जिम्मा लिने गर्नुपर्छ जस्तो लाग्छ। किनभने अहिले चाहिँ अब मतलब हाम्रा ती कुराहरू भन्दा नि हाम्रो जीवन, हाम्रो स्वास्थ्य जनताको केन्द्रबिन्दु राखेर लाग्छ। अब यस पछाडि यो ललितपुर प्रकरणका कारण देशभरि गएको सन्देश र हुन सक्ने अरू
क्रियाकलापबाट जोगिन के गर्छ मन्त्रालयले त्यसको तयारी भन्नेमा म आउँछु त्यसमा आउँछु। त्योभन्दा अगाडि म मर्जनज्यू तपाईँसँग आएँ। भोलि पनि जात्रा निक्लिँदैछ, अब यसो औपचारिकता भनिएको छ, मानिदियो भने त औपचारिकता होला, नमानिदिँदा के होला भन्ने अर्को त्रास पनि सकेछ। रणभूमि त अस्ति बिहिबार भयो, त्यहाँ कर्फ्यू नै पनि लाग्यो। तेह्रबाट जान मिल्ने, तेह्रबाट जान नमिल्ने जात्रामा भन्ने हुन्छ, त्यो ब्ल्याक एन्ड व्हाइट हुन्छ, त्यस्तो के हुन्छ? मैले सुरुदेखि यही कुराको पक्षमा तपाईँले भनेकै पक्षमा वकालत गर्न आएको, मैले भन्नै आएको कुरा यही हो। ओके, अब के हुन्छ होला भन्नुहोस् त? यो जात्रा भनेको कसैको होइन के, नेपालमा मनाउने कुनै पनि जात्रा पर्व हो, त्यसरी हुन त चाहन्छन् नि मानिस। तर त्यहाँ चाहिँ जुन किसिमले तपाईँकै शब्दलाई मैले चाहिँ पैँचो लिएर भन्नुपर्दा त्यहाँ एउटा जात विशेष यो हाम्रो मात्र भन्ने यो तरिकै मिलेन, एउटा कुरा थियो। अर्को कुरा म तपाईँलाई चाहिँ अलिकति हिस्टोरिकल भनेको त्यो 19 जात विशेषले हाम्रो मात्रै भन्नु भने तपाईँ तर्क हो, अनि क्लियर भनिदिनुहोस् है। यो फेरि छोड्यो, मैले अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड अलिकति भनिदिनुहोस् तपाईँलाई। यो कुरासँग सम्बन्धित कुरा के हो भने ललितपुरका नगरवासीहरू आत्तिको एउटा अर्को कुरा छ। के भन्नुहोस् त? त्यो कुरा के हो भने मचिन्नाथको रथ अर्थात् मचिन्नाथलाई जात्रा नगरिकन त्यत्तिकै राख्यो भने यो भक्तपुर लैजान्छ भनेर एउटा ठुलो यो कहावतले ठुलो काम गर्यो, कहावतले काम गर्यो। तर यो प्रेमलाल महर्जन दाबीका साथ भन्छु, मान्छे जिउँदो छ। म तपाईँलाई भन्छु, भक्तपुरको नगरवासी अथवा भक्तपुरको मान्छेले अथवा भक्तपुरमा अथवा इतिहासमा कहीँ पनि तपाईँको मचिन्नाथको रथ तान्न सकेन ललितपुरमा भने भक्तपुर जान्छ भन्ने कुरा कहीँ पनि छैन। म दाबीका साथ भन्छु। र अर्को कुरा म तपाईँलाई, त्यहाँ न्याटपोल मन्दिर छ, पाँचतले मन्दिर, त्यो मन्दिरमा अहिले पनि मचिन्नाथको देवतालाई त्यहाँ राख्नको लागि खाली राखेको छ भने म ललितपुर नगरवासी म आफूले थाहा पाएको कुरालाई म तपाईँलाई जानकारी दिन्छु, सारा नेपाललाई जानकारी दिन चाहन्छु। त्यहाँ सिद्धिलक्ष्मीको मूर्ति छ, देवी छ, सिद्धिलक्ष्मीको देवी छ। त्यो उसमा पाँचतलेको त्यो मन्दिरभित्र न्याटपोलमा त्यहाँ जोशी समुदायले तपाईँको नित्य पूजा आजको दिनसम्म गरिरहेछ, भोलि पनि गरिनेछ। र त्यो तपाईँको त्यो मन्दिर बनाउनको लागि राजा भूपतिन्द्र मल्ल, अन्तिम राजा भूपतिन्द्र मल्लले त्यो मन्दिर बनाउनको लागि जग्गा खोज्दाखेरि त्यो जग्गा अत्यन्त उपयुक्त भएपछि आफ्नै भारदार धीर नरसिंह प्रधानाङसँग जग्गा लियो। अनि धीर नरसिंह प्रधानाङले सित्तैमा जग्गा दिँदाखेरि राजा भूपतिन्द्र मल्लले मलाई यो जग्गा सित्तैमा चाहिँदैन, तिमीलाई अर्को दिन्छु भनेर पली खेलको त्यही बराबरको जग्गा दियो। त्यो जग्गा पनि त्यो धीर नरसिंह नलिकन जग्गा दान दियो सार्वजनिक रूपमा। सुन्नुहोस् म तपाईँलाई, अब त्यो मन्दिर सिद्धिलक्ष्मीको मन्दिर आजको दिनसम्म नित्य पूजा हुँदैछ। अनि त्यो सिद्धिलक्ष्मीको देवी भएको मन्दिरलाई खाली मन्दिर भनेर जुन किसिमको प्रचार गरिराखेको छ ललितपुरका हाम्रा अगुवाहरूले, हुनै नभएको कुरालाई तपाईँको मैले आज पनि एउटा टेलिभिजन च्यानलमा हेरेँ, एउटा जातीय समुदायको अध्यक्षले बोल्दै गरेको, म दङ्ग परेँ। अध्ययन त कमसेकम गर्नु पर्यो। मैले धीर नरसिंह प्रधानाङले दिएको जग्गा भनेर मैले भनिसकेको छु। इतिहास पल्टाउने काम त इतिहासविदको हो, तर बुद्धि नबुझेको थाहै नभएको मान्छेले यस्तो हुन्छ हावा भरा कुरा गर्ने एउटा जिम्मेवार मान्छेले त्यो हुँदै नभएको कुरा गरेर तपाईँको अल्मल्याएको छ। 5 महिना त्यसो अल्मल्याइसकेपछि हटपटमा निर्णय गर्नु पर्यो भनेर निर्णय गराउनलाई दबाब दिने, सरकारलाई प्रशासनलाई दबाब दिने काम त्यही 19वटा समुदायबाटै भयो। मैले भनिरहेको त्यो समुदायभित्रको म पनि हो नि, तर इतिहास पल्टाएर हेर्नुपर्छ। इतिहास साबित गर्छ कि के हो भन्ने कुरा। कामारो कामाक्षीबाट 1600 वर्ष अगाडि ल्याइएको राजा नरेन्द्र देवले ल्याएको यो मचिन्द्रनाथको देवतालाई बन्दुदत्त आचार्य र तपाईँको ललित ज्यापुले ल्याएको यो देवतालाई जथाभावी हामीले चाहिँ आफ्नो हिसाबमा आफ्नो भाषामा तपाईँ व्याख्या गर्न पाइँदैन। त्यसले पनि अलिकति त्यसले चाहिँ पुगेको छ हो अहिले ठिक तपाईँ हुन मैले त्यो कारणले यो कुरा जोड्न लाग्यो। अर्थात् यहाँ अब यो प्रकरणले यो रथलाई इतिहासमा नभएको कुराको प्रकरणले यो कहावतलाई चाहिँ सत्य र तथ्य हो भनेर जबरजस्ती लाड्न खोजेको कारणले आजको यो स्थिति आएको। यसलाई भक्तपुर लान पनि खोजिँदैछ, यहाँ कसैले खोजेको छैन। यो ललितपुरमा हल्ला मात्र मचाइएको, ललितपुरमा हल्ला मात्र मचाइएको, यो धेरै वर्षदेखि यो हल्ला मचाएको। तर वास्तवमा अहिले साँच्चीको वास्तवमा मलाई खुसी पनि लाग्यो यो कुरा भन्नु पर्दाखेरि। प्रेमलाल महर्जनले यो कुरा भने
अब इतिहासविदलाई म चाहिँ चुनौती दिन्छु, तपाईँहरूले होइन भन्ने चाहिँ साबित गर्न देखाओस्। ओके, अब मैले सोधेको हजुर 21 गते भोलि हजुर जात्रा त कुनै न कुनै रूपमा हुँदैछ। असोज एक पछाडि त मलाई आश हुन्छ यो दसैँ अगाडि चाहिँ बुङमतीमा पुर्याउनुपर्छ भन्ने कारणले पनि यो अलिकति हतारो भन्ने सुनिएको छ। हेर्नुहोस्, त्यो जात्रामा सरिक हुन त जो पनि चाहिन्छ नि, आस्था हो। तपाईँले भनिसक्नुभयो यो भक्तपुरको न्यार ज्यापुको मात्र विषय हो र देशभरिको जो पनि सरिक हुन चाहन्छ त्यहाँ। कसलाई रोक्ने, कसलाई सरिक हुन दिने, के हुन्छ यसको विधि बताउनुहोस् त। मलाई खुसी लाग्यो, तपाईँदेखि साह्रै खुसी लाग्यो। मैले भन्नुपर्ने र समाजले बुझ्नुपर्ने भाषा तपाईँले बोलिदिनु भएको छ, मलाई खुसी लाग्छ। म तपाईँको भाषालाई फेरि पनि पहिचान लिएँ। वास्तवमा यो जात्रा मनाउनु पर्ने अब बाध्यकारी परिस्थिति सिर्जना भएको छ। बनाउनु नहुने थियो, बनाइसक्यो। तपाईँको रथयात्रा गराउनु नपर्ने रथयात्रा भइसकेको छ, अब सम्पन्न त गर्नु पर्यो। र अर्को कुरा मैले भनिसकेँ, यो काठको पछाडि लाग्दाखेरि तपाईँले यो विषय विषान्तर नगर्नु, मैले सोधेको जवाब दिन्न। सुन्नुहोस् न, मैले को सहभागी हुने को नहुने। अब सुन्नुहोस् न, अब एउटा चाहिँ हिजो चाहिँ दुर्घटना भइसकेपछि हाम्रो नेपालीको बानी पनि एउटा छ, यो के अरे हिँड्नु कि पछि के अरे ज्ञान भनेर। वास्तवमा हो रहेछ कि दुर्घटना भइसकेपछि बल्ल निर्णय गरेछ। त्यो निर्णय के भयो भने अब त्यहीँको त्यहीँ पुलचोकमै अलिकति सिम्बोलिक रूपमा ताने, 50 मिटर जति ताने। 50 मिटर तान्न मान्छे मेरो भाषा होइन, मेरो भाषा होइन, प्लिज मेरो भाषा होइन। नगर प्रमुखले बोलेको भाषा, सार्वजनिक रूपमा बोलेको, जब समाजका अध्यक्षले बोलेको भाषा हो, यो मेरो भाषा होइन। अलिकति ताने, त्यहीँबाट सबै काम सम्पन्न गर्ने। 4 क्षेत्रका जनताले, ललितपुरको नगरवासी 4 क्षेत्रका जनता र उपत्यकाको जनताले 4 पटक मनाउँछ। तपाईँको गाभालमा त्यो पेरिफेरलका जनताले मनाउँछ एकपटक जात्रा भनेर, सुन्दाराको एकपटक मनाउँछ, पाटन सुन्दारा, त्यसपछि लगनखेल, त्यसपछि जाउलखेल। जाउलखेलको जात्रा तपाईँलाई भनौँ, यो पनि थाहा पाउनुपर्छ। सारा यो टेलिभिजन हेरिराख्नु भएका सबैले, यो नेपाल देशभरिको, राज्यभरिको नागरिकले र राजकीय सम्मानका साथ स्वयं यो देशको राष्ट्र प्रमुख, सरकार प्रमुख सबै मिलेर यो जात्रा मनाउँछ, जाउलखेलको जात्रा चाहिँ। अनि त्यही बेला फोटो जात्रा देखाउँछ। त्यो त नहुने भइसक्यो। अर्थात् त्यही त, अर्थात् यो जात्रा अब एकै दिन सम्पन्न गर्ने, पर्सि नै पर्सि नै अलिकति सिम्बोलिक रूपमा सम्पन्न गर्ने। अनि त्यहाँ मान्छे को जानेको नजाने त यसको के हुन्छ क्राइटेरिया? रोक्ने कसरी, ठेक्ने कसरी? मेरो सजेसन, तपाईँकै भाषा मेरो सजेसन। अब जे भए पनि ढिलै भयो, छोरो पायो भनेर जे जस्तो दुर्घटना भयो सक्यो। अब पर्सि जुन तपाईँको सम्पन्न गर्दैछ जात्रा र पर्व सम्पन्न गर्दैछ, त्यो जात्रा पर्व म एउटा नगरवासीको हैसियतले सरकार समुदाय, सरकार पक्षहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब यो कोभिड-19 को जुन सङ्क्रमण छ, त्यो सङ्क्रमणलाई मध्यनजर राखेर त्यसलाई ध्यान दिएर नगरवासीको स्वास्थ्यलाई ध्यान दिएर तपाईँहरूले अब चाहिँ कमसेकम अब चाहिँ पर्सि जुन जात्रा मनाउँदै हुनुहुन्छ, हामीलाई मनाउन तपाईँहरूले उत्साहित गर्दै हुनुहुन्छ, त्यो उत्साहमा कमी नहोस्, त्यो उत्साहमा कतैबाट बिग्न नआओस्। महारोग जुन आइरहेछ त्यो महारोगबाट हामी पन्छिन पाऊँ। र स्वयं पनि तपाईँको यो एउटा कुरा तपाईँलाई थाहा छैन, यो लोकेश्वर मच्छिन्द्रनाथ तपाईँ सहकालको देवता हो। त्यो सहकालको देवता भएकोले यो रथयात्रा सम्पन्न भएपछि देशैभरि सहकाल आओस्, म त्यो पनि कामना गर्दछु। र त्यो कुराको लागि, त्यो कुराको ग्यारेन्टी, त्यो कुराको हेक्का, त्यो कुराको प्रतिबद्धता अब समुदायले, त्यो सरकारवाला 1900वटा समुदायले, प्रशासनले, गुठी संस्थाले अब जिम्मेवारी लिनुपर्छ। जानेको नजानेको त के हुन्छ? मैले यो सोध्दैछु। मैले अघि भनिसकेँ तपाईँले, फेरि मैले सिम्बोलिक रूपमा भने, फेरि जाने त तपाईँको प्रत्येक नेपालीले त्यो जात्रा तपाईँको आह्वान हो नि त, जान पाउनुपर्छ। मैले भने प्रत्येक नेपालीले जात्रा मनाउनु पाउनुपर्छ। त्यो कुनै जाति विशेषको होइन, सम्पूर्ण नेपाली एउटै जात हो। गृह सहप्रवक्ता लामिछानेज्यू, सबै मानिसले त्यहाँ सरिक भएर अब यो मनाउँछ नि, सिम्बोलिक रूपको पनि उहाँले त आह्वान पो गर्नुभयो त। यहाँ त सोचेभन्दा फरक किसिमको आग्रह आयो उहाँको। होइन, उहाँ एउटा समुदायको अगुवा भएको हिसाबले स्वाभाविक हिसाबले चाहिँ उहाँले भन्नुभयो होला। तर मैले चाहिँ भन्नुपर्दा अब सबै सर, मैले फेरि चाहिँ त्यहाँ आएर जम्मै हुल बाँडेर मनाउने भने आएन है। सबैलाई आग्रह गरिरहेको छ, ती मानिस त्यहाँ तान्न त जानु पर्ला, सरिक त होला। घरमा बसेर मनाउने भनेको फेरि त्यहाँ नजाने, त्यहाँ नजाने, हुँदैन। को जान्छ तान्न? होइन, सबैले मनाउने भनेको त्यहाँ हुल बाँडेर मनाउने भने होइन। मानिस रोकिन्छन्? सुन्नुहोस् न, त्यो त रोक्नु पर्यो नि।
मैले अघि नै भनिसकेको छु कोभिड-19 को सङ्क्रमणबाट बचेर अथवा त्यसको बुझ्यो। मापदण्डमा बसेर त्यहाँ मानिस नजाने अवस्था, भिडभाड नहुने अवस्थाको एस्युरिटी हुन्छ। त्यो कुरो सम्बन्धित सङ्घ संस्थाहरूले पनि सोध्नुपर्ने हुन्छ, गुटी संस्थाहरूले। तर प्रशासनले त अब प्रशासनले चाहिँ त अब के आग्रह छ, प्रशासनको कुरा शान्ति सुरक्षा मात्रै नभएर नेपाल सरकारको निर्णय कार्यान्वयनको कुरा पनि जोडिन्छ। हजुर। त्यो सबैले मान्नुपर्ने हुन्छ। र अब यो खास गरी 6 महिना यता नेपाल सरकारले आह्वान गरेका विभिन्न निर्णयहरू कार्यान्वयनमा नेपाली जनताको विभिन्न समुदायको जुन खालको चाहिँ सकारात्मक हिसाबले जुन सहयोग, समर्थन र सहभागिता भएको छ, केही अपवाद घटनाहरू बाहेक म यो ललितपुरको घटनालाई अपवादको रूपमा लिन्छु। त्यसैले यो जुन सहयोग भएको छ त्योप्रति पनि म गृह मन्त्रालयको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्छु। र अब यो चाहिँ रातो मच्छिन्द्रनाथको जात्रा देखाउने जुन सन्दर्भ छ, यो सन्दर्भमा पनि अन्यत्र पनि विभिन्न खालका चाहिँ पूजा आजा, विभिन्न जात्रा, हाम्रा धर्म संस्कृति अनुसार जोडिएका मेला महोत्सवहरूलाई पनि यसरी नै साङ्केतिक हिसाबले मनाउँदै आएको दृष्टान्त हाम्रो सामु छ। त्यसैले नै यो एउटा दुःखद घटना घटेपछि त हामी अझ सचेत भएर सजग भएर त्यसका त्यहाँ मानिसको हुलुज्जत भिडभाड हुन दिन्न। त्यो हुन चाहिँ भएन, त्यो गर्न भएन, त्यो दिन्न होइन। दिन्न भने चाहिँ त अब दिन्छ कि दिन्न त म त्यो सोध्दैछु आह्वान सर गर्ने तपाईँलाई। चाहिँ त गृह मन्त्रालय होइन, जिल्ला प्रशासन कार्यालय ललितपुर चाहिँ होइन। तर के अरे नेपाल सरकारको निर्णय अब अझैसम्म कायम रहेको जिल्ला प्रशासन कार्यालय ललितपुरको अहिले पनि एउटा आदेश जारी भएको छ। 5 जनाभन्दा बढी त्यसैले हुल उद्घाटन हुने गरी 5 जनाभन्दा बढीको भिडभाड नगरिदिन पनि आग्रह गरेको छ। त्यसैले अब यो संवेदनशील बेलामा हामीले कुनैलाई पनि चाहिँ इस्यु बनाएर नकारात्मक हिसाबले सोचेर त्यसरी भिड जम्मा चाहिँ नगरौँ, गर्नु हुँदैन। अहिले त्यति मात्र त्यो हुन दिन्न, त्यो हुन दिन्न। जहाँसम्म हाम्रो आस्था छ, हाम्रो संस्कृति धर्म छ, त्यो सडकमा निक्लेर चाहिँ भिडभाडै गरेर मात्रै हुन्छ भन्ने कुराहरूलाई पनि परिवर्तन गर्नुपर्छ। प्रशासनको सिधासिधी कुरा गृहको मानिसलाई भिडभाड हुन दिन्न, यो पक्का हो नि? होइन, जोखिम हुन चाहिँ जोखिम सबैले सघाउनुपर्छ, जोखिम हुन चाहिँ कसैले पनि दिनु हुँदैन। हजुर। र शान्ति सुरक्षा कायम गर्ने कुरामा चाहिँ हाम्रो गृह मन्त्रालय, मातहत निकायहरू प्रतिबद्ध छन्, यसमा दायाँ हुन्न। अर्को कुरा नि सर, ललितपुर देशको राजधानी काठमाडौँ उपत्यकाभित्र पर्ने एउटा सहर, त्यो पनि पुल्चोकमा 77 जिल्ला, जसले केन्द्र ठान्छ नि यसलाई त केन्द्रले गरेको अगुवाईलाई त अरूले पछ्याउलान्। त्यो जोखिमबाट जोगाउनका लागि के प्लान बनाउनु भएको छ? अब जहाँसम्म यो घटनाको बारेमा चाहिँ मलाई लाग्छ यो अपवादकै घटना हो। हुन त यसको चाहिँ अब अलि होइन, यसको रियाक्सन त कुनै न कुनै रूपमा कुरा त आउने नै छ। यसको बारेमा चाहिँ पनि विश्लेषण होइन, अब त सुरु भयो नि त, जात्रा सुरु भयो, पर्व सुरु भएको छ, दसैँ आउँछ, तिहार आउँछ, छठ आउँछ, कोभिड त अझै पिकमा पुग्ने समय छन् भनेपछि त मानिसहरूले त अब यो चल्ने नै रहेछ भनेर भोलि अब के हुन थाल्यो हुँदा हस्पिटलभित्र झडपसम्म हुन थालिसक्यो। हेर्नुहोस् है, हुन त त्यो अर्को प्रसङ्ग छ, योसम्म देखिन थालिसक्यो भनेपछि हामी कता जाँदैछौँ भन्ने पनि हो नि त यो त। त्यसैले मेरो चाहिँ अनुरोध छ, अब एउटा उखान छ नि, जिउ भयो घिउ खानियो भने जस्तै। त्यसैले चाहिँ अब नेपाल सरकारले गरेका निर्णयहरू पनि एउटा चाहिँ उही फुलको आँखामा फुलै संसार भने चाहिँ काँडाको आँखामा काँडै संसार, त्यो नकारात्मक भावले चाहिँ होइन। हाम्रा जति पनि रीतिथितिहरू छन्, परम्पराहरू छन्, धर्म संस्कृतिसँग जोडिएका हाम्रा चाडपर्वहरू छन्, यो वर्ष कृपया चाहिँ यो कोभिड-19 सङ्क्रमणको चाहिँ एउटा नियन्त्रण रोकथाम नभइन्जेलसम्मको लागि असाध्य विवेक प्रयोग गरेर संयमताका साथ हामीले चाहिँ घरमै बसेर मनाऊँ, अथवा साङ्केतिक हिसाबले चाहिँ जोखिम न्यून हुने गरी चाहिँ गर्न सक्ने कतिसम्म अधिकतम रूपमा चाहिँ त्यो प्रयत्न गरौँ। र त्यही सन्दर्भमा यो मच्छिन्द्रनाथको जात्रा पनि तिनै विविध खालका जात्राहरू मध्येमा एउटा हो। यसमा प्रति चाहिँ हामी सबैको सम्मान छ। हाम्रो चाहिँ आदरणीय प्रेमलाल महर्जनले भन्नुभएको छ, यो सबै नेपालीहरूको चाहिँ एउटा आस्थाको एउटा सम्मान गर्ने एउटा जात्रा हो, जो सबैको सम्मान छ। तर यो नाममा हामी अलिकति चाहिँ संयमित भइदिउँ र यस्ता घटनाहरूमा, यस्ता जात्राहरू देखाउने क्रममा कतै अवाञ्छित चाहिँ कतै भनौँ न यसैको मौकाको ताक पर्खेर बसेका जमातहरूको पनि केही चाहिँ त्यसमा घुसपेट हुनसक्छ है भन्ने बारे पनि आयोजकहरू सचेत बनाऊँ। बेलैमा त्यसका बारे जोखिमहरूको बारेमा चाहिँ त्यसलाई न्यूनीकरण गर्न चाहिँ आफ्नो चाहिँ योजनाहरू बनाऊँ र स्थानीय प्रशासनसँग समन्वय गरौँ। स्थानीय प्रशासन चाहिँ अब यो जोखिम न्यूनीकरण गर्नको लागि, भिड हुन नदिनको लागि र हाम्रा धर्म संस्कृति चाडपर्वलाई पनि त्यही सीमामा रहेर मनाउनको लागि, सहजीकरण समन्वय गर्नको लागि सधैँ चाहिँ निरन्तर चाहिँ प्रतिबद्ध रहेकै छ।
यसरी चाहिँ लिइदिन चाहिँ मैले आग्रह गर्छु यो र भयो। यो विषयलाई उठाएर देशव्यापी रूपमा नकारात्मक हिसाबले चाहिँ प्रचार प्रसार नगर्दिन। यसमा अब भएका कमी कमजोरीहरूको बारेमा सबै सरकारवालाहरूले चाहिँ खास गरीमा चाहिँ आयोजकहरूले खास गरी चाहिँ यो समुदायका अगुवा सङ्घ संस्थाहरूले अलिक बढी चाहिँ आत्मसमीक्षा गरिदिनुपर्छ भन्ने लाग्छ। प्रहरीले अथवा सुरक्षा निकायले अधिकतरमा संयमता अपनाउँदै पनि उल्टे चाहिँ सुरक्षाकर्मी माथि हातपात भयो। अहिले भन्न प्रहरी पनि हाम्रै समुदायका दाजुभाइ हुन्, उनीहरू पनि आफ्नो चाहिँ जीवज्यान जोखिममा राखेर होइन आफ्नो घर परिवार नभनेर उनीहरू लागिरहेका छन्। अहिलेसम्म यहाँलाई जानकारी गराउँ, हाम्रो प्रहरीमा झन्डै 2800जनालाई चाहिँ सङ्क्रमण देखिएको छ होइन। यसरी चाहिँ यस्तो कठिन अवस्थामा चाहिँ पनि प्रहरी सुरक्षा निकाय लागिरहेको अवस्थामा सकारात्मक हिसाबले चाहिँ ठिक मतलब सरकारको निर्णय कार्यान्वयन गर्ने हिसाबले सुरक्षा निकाय रातो दिन लागिरहेको छ भन्ने हिसाबले पनि सोचिदिन, सकारात्मक लागिदिन र भिडभाड नगर्दिन, घरमै बसिदिन। हाम्रा चाडपर्व र हाम्रा संस्कृति परम्पराहरूलाई पनि त्यही हिसाबले साङ्केतिक हिसाबले प्रतीकात्मक हिसाबले मनाइदिन चाहिँ पनि चाहिँ गृह मन्त्रालयको तर्फबाट म हार्दिक अनुरोध गर्छु। अब नमनाउँदाको परिणाम ललितपुर भयो। यो खराब उदाहरण पटक पटक म दिन चाहन्न, तर यसको प्रभाव देशभरि परेर त्यसको बाछिटाले भेट्यो भने पनि अप्ठ्यारो त पर्ने देखियो हो। यसको प्लान तपाईँले के गर्नुभएको छ? 77 जिल्लामा अलर्टको कुरा आउला, अब त्यो भिड नियन्त्रणमा खटिएका प्रहरी पनि सङ्क्रमित भएका समाचार आयो 18 जना। यसले त इम्प्याक्ट 1 जनाबाट 2 जना, 2 जनाबाट 4 जना ज्यामितीय आकारमा सङ्क्रमण बढ्छ। यसको प्रभाव कति ठुलो पर्छ त? यो जोखिमबाट जोगिने के त? मानिसले त चाहेर पनि त्यो नियन्त्रणभन्दा बाहिर पुगिदिएको अवस्था देखियो। यसबाट जोगिन तपाईँहरूको फर्दर प्लान के त? अब अहिले नै मैले प्लान घोषणा गर्ने भन्दा नि निश्चय नै चाहिँ यस्ता घटना गर्न नदिनको लागि, यस्ता चाहिँ अनपेक्षित घटना चाहिँ नघटुन् भन्ने एउटा उद्देश्यका साथ सबै जिल्ला प्रशासन कार्यालय, सबै सुरक्षा निकायले, इभन गृह मन्त्रालयले पनि केन्द्रीय कुनै खालको रणनीति चाहिँ बनाउनु पर्ने अवस्थामा त्यो समय सूचना विश्लेषण बनाउने नै छ। तर यो सँगसँगै यो एक हातले ताली बज्दैन, त्यसैले सम्बन्धित निकाय पनि चाहिँ विवेक सम्मत हिसाबले समयमित भएर धर्म संस्कृतिलाई त जोगाउनै पर्छ। त्यसको जोगाउने भन्ने नाममा फेरि दोहोऱ्याएर भन्छु, पहिला हाम्रो जीव ज्यानको चाहिँ पहिला संरक्षण गरौँ, त्यसपछि चाहिँ जीव ज्यान रहेपछि अर्को वर्ष पनि चाहिँ भव्यताका साथ मनाउँला तामझामका सहित। अहिले तामझाम हिसाबले चाहिँ नमनाऊ। त्यसमा पनि स्थानीय तहमा, स्थानीय स्तरमा, जिल्ला स्तरमा हुने ती खालका रणनीतिक योजनाहरू, जोखिम न्यूनीकरण गरेर बन्ने चाहिँ कार्यविधिहरू लाई पालना गर्न पनि म सबै सम्बद्ध सङ्घ संस्था समुदायलाई पनि हार्दिक अनुरोध गर्छु। अब लगभग अन्त्यतिर छु म। जात्रा पर्व त सुरु हुँदैछन्। अब यो माघे सङ्क्रान्ति पछाडि जेनरली चाडपर्व सकिन्छन् र साउने सङ्क्रान्ति पछि सुरु हुन्छ भन्ने उखानै पनि छ। साउने सङ्क्रान्ति सुरु भइसके पछाडि धमाधम जनै पुनिया लगायतका यी जात्रा पर्व सुरु भएका भइछन्। अब दसैँ, तिहार, छठ जस्ता पर्वहरू पनि आउँदैछन्। यी सबै पर्व संस्कृति छेकिन्छन् नै कि अब के छ? अहिलेसम्मको तपाईँहरूको आकलनले के बताउँछ? यो मनाउने र छेकिने यसको त कुनै सीमा त हुँदैन, आफ्नो आफ्नो चाहिँ तरिका हुन्छ। त्यसैले यो वर्षको तरिका जोगिएर मनाउँ चाहिँ होइन। जस्तो अहिले पनि हामी 16 श्राद्धको चरणमा छौँ। कतिपय 16 श्राद्धमा हाम्रा अगुवाले भनेका छन् होइन, विद्युतीय माध्यमबाट चाहिँ अब हाम्रो श्राद्धहरू गरौँ भनेका छन्। त्यही हिसाबले हाम्रा चाडपर्वहरू पनि घरमै बसेर सम्भव भएसम्म विद्युतीय माध्यमबाट पनि प्रयोग गरेर अलग रहेर हामीले यो वर्षको चाहिँ कम्तीमा नै यो कोभिड-19 को सङ्क्रमणको रोकथाम नियन्त्रण नभइन्जेलसम्मको लागि हामी सबै चाहिँ एउटा सचेत नागरिक भएर हामी चाहिँ यसलाई मन वचन कर्मले पालना गर्न चाहिँ म फेरि पनि दोहोऱ्याएर अनुरोध गर्छु। यो वर्षका चाडबाड त्यसरी नै मनाउनुपर्छ भन्ने मेरो व्यक्तिगत चाहिँ मत पनि छ। लगभग त्यस्तै नै देखिन्छ अहिलेसम्मको परिस्थितिले। महर्जनज्यू, अब म तपाईँसँग आएर कार्यक्रमलाई लगभग टुङ्ग्याउँछु नै। हुन त मैले सुरुमा पनि यो कार्यक्रमलाई अलिक बढी हामी त्यहीँ केन्द्रित भयौँ, घटना त्यहीँ थियो। अब खराब नै उदाहरण भए पनि दिनुपर्ने भयो ताकि त्यस्तो अवस्था देशभर नआओस् भन्ने नै हो। ललितपुरले आजका दिनमा तपाईँहरू जस्ता अगुवा बुद्धिजीवी बसेका ठाउँ, तपाईँ त अधिकारकर्मी, अधिकारको पनि रक्षा हुनुपर्छ भन्ने तपाईँ कस्तो दुई ठाउँको दोसाधमा हुनुहुन्छ होइन। अधिकार रक्षा पनि गराउनु पऱ्यो, अभियन्ता हुनुहुन्छ, सँगसँगै उशृङ्खल गतिविधि हुन पनि दिनु भएन। यो ललितपुरले दिन खोजेको सन्देश आम रूपमा देशवासीलाई के हो? अब जात्रा मनाउन बलजफ्ती नै गर्ने भन्ने हो कि होइन, यो गर्नुहुन्न भनेर तपाईँको विनम्रतापूर्वक अपिल त्यस्तो के छ? म एउटा नगरवासी, ललितपुरको महानगरवासी,
अस्तिको घटनालाई अब हामीले एउटा दुःखद एउटा घटनाको रूपमा लिनुपर्दछ। त्यसलाई हामीले एउटा ज्ञानको रूपमा एउटा बुद्धिको रूपमा हामीले चाहिँ ग्रहण गर्न सक्नुपर्दछ। यसलाई इतिहासमा छोड्नुपर्छ। अब यसलाई लिएर हिँड्नु हुँदैन, कुनै पनि पक्षले लिनु हुँदैन। यसलाई इतिहासको गर्भमा यसलाई राखेर त्यसबाट आएको जुन गलत एउटा चाहिँ नतिजाहरू छ त्यो नतिजालाई हामीले चाहिँ ग्रहण गरेर त्यसलाई चाहिँ तपाईँको अब त्यो अनुरूप हामी नगर्ने एउटा वाचाबन्धनसहित अहिलेको यो कोरोना भाइरसको सङ्क्रमणलाई हामीले मध्यनजर राखेर भोलिकै जुन जात्रा सम्पन्न गर्दैछ त्यो जात्रा सम्पन्न यस्तो होस् कि सारा देशमा एउटा सन्देश जाओस्, शान्तिको सन्देश जाओस्। धर्म र आस्था धर्मप्रति आफ्नो परम्पराप्रति आस्था राख्ने हामी नेपालीले एउटा सन्देश पाओस् कि हामीले धर्म र संस्कृति आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर यसरी पनि मनाउन सक्ने रहेछ भन्ने एउटा उदाहरण भोलिको दिनले दियोस्। म त्यसै कामना गर्दछु। अर्को कुरा आयोजकहरूलाई पनि जो योसँग सरकारका पक्षहरू छन् त्यो पक्षहरूलाई पनि अत्यन्त संवेदनशील हुनुपर्ने अवस्था मैले देखेको छु। र यो 1900वटा जुन अहिले त्यो मछिनाटको गुत्थीसँग सम्बन्धित सरकार पक्षहरू छन् तिनीहरूले पनि के बुझ्नुपर्छ भने यो मछिनाटको रथयात्रामा हाम्रो सरकारको विषय हुँदाहुँदै पनि यसमा आम नेपाली नागरिक सरकारको पक्ष हो। आम नेपाली नागरिकले यो मछिनाटको यो देवतालाई मान्न पाउने अधिकार छ। त्यो अधिकारलाई अक्षुण्ण राख्दै हामीले सारा नेपाललाई हामीले चाहिँ सुखद सन्देश दिनुपर्छ भने एउटा चाहिँ त्यो भावना जागृत गरेर काम गर्नुपर्छ। मलाई त्यो लाग्छ। तपाईँले अघि भनेको कुरालाई मैले शब्द सापटी लिएर भने यो 19वटा जात जाति समुदायको मात्रै ठेक्का होइन, त्यो पर्व साझा हो होइन? हजुर, तपाईँले त्यो व्यक्त गर्दै हुनुहुन्थ्यो। यो बनिरहँदा जात्राको जिल्ला पनि हो ललितपुर, पक्कै पनि काठमाडौँ उपत्यकै। अब जाउलाखेलमा भिन्दै जात्रा हुन्छ, विभिन्न ठाउँ अनुसारको त्यो जात्रा छ नि, आउँदैछ त्यो पनि। भोटो जात्रा आउने बाँकी छ, अब त्यो हुने नहुने अनिश्चयमा पनि छ। फेरि भोलिका दिनमा यो जोखिम कायमै रह्यो भने यो हिजोको जस्तो खराब उदाहरण दिने अवस्था आउँछ कि आउँदैन त्यसको ग्यारेन्टी तपाईँ एउटा त्यहाँको अगुवा भएको नाताले गराउन सक्नुहुन्छ? म एउटा कृपा यो अन्तिममा प्रतिबद्धता म एउटा मैले सामुदायिक रूपमा म लिन सक्दिनँ। त्यो नलिने तपाईँ त अगुवा हो नि। एकछिन, म एउटा अगुवा भएको हिसाबले सोध्दैछु। सुन्नुहोस् न, पक्नुहोस् न, म तपाईँलाई भन्छु मैले लिन सक्दैन भनेको म पन्छिन खोज्या होइन क्या, प्रोभोक गर्ने त्यसो भए होइन। म प्रोभोक पनि गर्न खोज्या होइन, मैले भन्नु खोजे अर्कै कुरा। मैले भन्नु खोजेको के मात्रै भने हामी ललितपुर नगरवासीले म लगायतको हामी नगरवासीले एउटा सन्देश अघि नै भनिसकेँ। प्रतिबद्धता के जाहेर गर्नुपर्दछ भने म लगायतले कि यो मछिनाटको रथयात्रा अब देशको लागि उदाहरणीय हुने गरी शान्तिपूर्ण तरिकाले सम्पन्न गर्नेछ। र आउने जात्राहरूको कुरा गर्दैछु, त्यो आफ्नै जात्राको कुरा गर्छ। आउने जात्राहरूको कुरा, आउने जात्रा जस्तो मेरो विचारमा र मेरो सल्लाह पनि के छ भने अब चाहिँ तपाईँको जस्तो चाहिँ यो मछिनाटकै धेरै ठाउँमा चाहिँ पूजा जात्रा गरिन्छ, त्यो नगर्ने, एकै ठाउँ गर्ने, यो पर्सिने सकिने जे जति गर्नुपर्छ पर्सिने सिद्धिने, त्यो पनि चाहिँ ठाउँ विशेष नहुने, भने कुनै पनि भिड जम्मा नगरिकनै ठाउँ विशेष नटोक्ने, सिधै त्यहीँबाट चाहिँ मछिनाटको रथबाट मछिनाटलाई देवतालाई तपाईँको चाहिँ त्यहाँबाट खटमा राखेर परम्परागत ढङ्गले चाहिँ त्यहाँबाट तपाईँको चाहिँ बुङमटीमा पुरा आफै बाजियो। फेरि यो 19वटा समुदायको मात्रै ठेक्का हो र त्यसको मात्रै हो भन्ने साझा भन्ने, फेरि त्यहाँ सरिक हुने निश्चित मान्छे मात्रै भन्ने कुरो बाजियो। मैले भनिरहेको थिएँ सारा नेपाली, तपाईँले मैले अघि पनि भने सारा नेपालीको यो जात्रा हो, तर त्यसको अर्थ चाहिँ सारा नेपाली त्यहीँ गएर मनाउनु पर्छ भन्ने त छैन। 19वटा समुदाय पनि त्यहाँ गएर जात्रा मनाऊ भनेर भनेको पनि छैन मैले। तपाईँ क्लियर हुनुहोस्, कुरा के मात्रै हुने। तपाईँको कुरा सिधा सिधी यो हो। मैले समय सकिकाले तपाईँलाई अब म धन्यवाद भन्छु, आशय व्यक्त गर्नुहोस्। सिधा सिधी अब भिडभाड हुन्न, हिजोको जस्तो घटना दोहोरिन्न, आगामी जात्राहरूमा पनि त्यो किसिमको हरकत हुन्न, यो पक्का हो। त्यसको एस्युरिटी गर्नुहुन्छ तपाईँ? म आफ्नो व्यक्तिगत तर्फबाट म एस्युर गर्छु तपाईँकै। र तपाईँको सुन्नुहोस्,
र पाटन अर्को क्षेत्रमा एउटा तपाईँकै बसेको जुन गाउँबाट यो घटना भयो जिल्ला हिजो त्यही कारण- प्रशासनले 19वटा जुन समुदायलाई चाहिँ मान्यता दिएको छ तिनीहरूले पनि एस्योर गरेको छ, लिखित रूपमा एस्योर गरिसकेको छ। ती कारणले तर उनीहरूलाई थाहा छैन घुसपेट भएको कुरा। अब त्यो हेर्नुहोस् न, विडम्बना त त्यो दुर्भाग्य, त्यो मेरो काम होइन, त्यो दुर्भाग्य हो तपाईँको। हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले मच्छिन्द्रनाथको जात्रा रथ यात्राका क्रममा भएको झडप, यस घटनाका पछाडिका कारणहरू र आगामी दिनमा यो घटनाबाट अब हामीले के पाठ सिक्यौँ र संयमताका लागि के गर्न सकिन्छ, मानिसहरूका आस्था धर्म संस्कृति मनाउँदा अब के गर्ने लगायतका विषयलाई पनि जोडेर संवाद गऱ्यौँ। यो बहसमा सहभागी भइदिनु भएकोमा सामाजिक अभियन्ता प्रेमलाल महर्जन र गृह मन्त्रालयका सहप्रवक्ता प्रेमलाल लामिछाने, यहाँहरू दुवैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।